जनक पनि नेपालमा जन्मेको, सीता महारानी पनि नेपालमा जन्मिनु भएको। 2004 सालसम्म विशाल नेपाल छ। अहिले बङ्गलादेशको केही भूभाग पनि हाम्रो देशमा आउँछ, भुटान हाम्रो देशमा आउँछ, सिक्किम हाम्रो देशमा आउँछ, तिब्बत हाम्रो देशमा आउँछ। विशाल नेपाल त 100 वर्ष होइन, 100औं वर्षपछि पनि फिर्ता हुन्छ, त्यो शाश्वत सिद्धान्त हो। नेपाल आमाले ती पात्र जन्माउँछन्। 4 सालपछि केही पनि लेखिएको छैन। इतिहास त 2004 साल उताको छ हामीसँग। दुनियाँभरिका हिजो बिहान मात्रै उदय भएका ब्रिटेनदेखि लिएर इन्डियासम्मले हाम्रो इतिहासलाई दबाउन खोज्ने, दमन गर्न खोज्ने उनीहरूको दुस्साहस मात्रै हो। यो इतिहास दबेर दब्दैन। चन्द्र सूर्य जबसम्म छन् तबसम्म यो इतिहास रहिरहन्छ। त्यो इतिहास रसातलमा लगेर दबाएको भए पनि पुनरावृत्ति हुन्छ, पुनः प्रतिष्ठापन हुन्छ। भारतीयहरूलाई 1000 वर्षको गुलामीबाट मुक्ति दिलाउने लखन पाण्डे गढवाली गोर्खाली हो, सुभाष चन्द्र बोस गोर्खाली हो, लालबहादुर शास्त्री गोर्खाली हो, वल्लभभाई पटेल गोर्खाली हो। हिमाल अनलाइन टिभी विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ सत्य सनातन गुरु। उहाँ एक योगी साधक हुनुहुन्छ। आज म विशेष गरी अहिले अत्यन्त चर्चाको विषय रहेको माता सीताको विषय, अखण्ड भारतको विषय, ग्रेटर नेपालको विषय, समग्रमा नेपालको प्राचीन इतिहास, यसको यथार्थ के रहेको छ, यी विषयहरूमा उहाँसँग विशेष कुराकानी गर्दैछु। गुरुदेव, स्वागत छ हजुरलाई। प्रणाम। यति बेला भारतले अखण्ड भारतको नक्सा सार्वजनिक गरेका छ। भारतले खास गरी यो पछिल्लो समय चाहिँ सीता पनि भारतमै जन्मिएको, बुद्धको विषयमा पनि उसले बेला बेलामा विवादास्पद टिप्पणीहरू गर्छ, अथवा बुद्ध पनि भारतमै जन्मिएको, रामको विषय, कृष्णको विषय। जसरी भारतले इतिहासको विषयमा, विभूतिहरूको विषयमा जुन प्रकारको दाबी गर्दै आइरहेको छ, नेपालको अलिकति हामीले प्राचीन इतिहासमा जाँदाखेरि चाहिँ नेपालको इतिहास कस्तो छ, भारतले दाबी गरिरहेको विषयहरूमा कति सत्यता छ? भारतले दाबी गरिरहेको विषय भन्दा पनि भारतले आफ्नो गौरवको उत्थान गरेको कुरा आउँछ त्यहाँ। उसले आफ्नो गौरवको कुरा र गौरवको इतिहासलाई पुनरावृत्ति गर्ने अधिकार छ। हामी कहाँ चुक्यौँ भन्ने कुरा हुन्छ यहाँ। हजुर हजुर, हामी कहाँ चुकेका छौँ? हाम्रो इतिहास कहाँदेखि हो? भारतले मौर्यलाई आधार मान्ला, भारतले अशोकलाई आधार मान्ला। हाम्रो आधार के हो त? हामीले हमेसा आफ्नो आधारको अनादर गरिरहेका छौँ। आज नेपालका प्रतिष्ठित र व्यवस्थित व्यवस्थाका प्रतिनिधिहरू नेपालको यो माटोमा डेमोक्रेसीको कुरा गर्छन्, महात्मा गान्धी लगायतको कुरा गर्छन् यहाँ, जो यो भूमिलाई सुहाउने कुरा होइन। कम्युनिस्टको कुरा गर्छन्, लेनिनको कुरा ल्याउँछन्, जो यो यहाँको भूमिसँग सम्बन्धित कुरा होइन। तर यहाँको भूमिसँग सम्बन्धित कुरा के हो? यहाँको राष्ट्रिय गौरव के हो? यो राष्ट्र वास्तवमै विश्वको गुरु राष्ट्र हो भने त्यसको आधारशिला के हो? हामीसँग त्यसका तथ्यहरू के छन्? त्यो तथ्यहरू हामीले बचाउनु जरुरी छ। हाम्रो आफ्नो गौरवलाई बचाउनु हाम्रो मुख्य उत्तरदायित्व हो। उसले करिब 1000 वर्ष पहिलेको कुरा गर्छ, 700 वर्ष पहिलेको कुरा गर्छ भने हामीसँग इतिहास कहिलेदेखिको छ त? हामीसँग त करोडौँ वर्ष पहिलेको इतिहास छ, जहाँबाट विश्वमा एकमात्र छत्रछायाद्वारा सुशासनको, सुव्यवस्थाको परिचालन हुन्थ्यो। त्यो हो स्वयम्भू मनु र महारानी सत्यरूपाबाट सञ्चालित विश्व एक छत्रछाया, विश्व नै एउटा राष्ट्र, विश्व एक मात्रै राष्ट्र। त्यो स्थितिको इतिहास हामीसँग छ नि। विश्वका चक्रवर्ती सम्राट जो पहिलो पृथ्वीको सम्राट पनि हो, पहिलो राजा, यो पृथ्वीको प्रथम राजा, पृथ्वीकै प्रथम राजा स्वयम्भू मनु र सत्यरूपा,
यो हाम्रो देशबाट विश्वभरिमा सुशासन र सुसभ्यता, संस्कृति, मानवता, नैतिकताको विस्तार भएको हो। त्यहाँबाट त्यो किराँत सभ्यता सुरु भएको हो। त्यो किराँत सभ्यता विकसित हुँदै र व्यवस्थित हुँदै जाँदाखेरि खस हुँदै आर्यमा पूर्ण भएको छ। यो सभ्यता सनातन धर्मको सभ्यताको प्रथम, द्वितीय र तृतीय कडीमा पूर्ण भएको छ। प्रथम कडीमा किराँत सभ्यता सुरु भएको छ, जुन पहिलो राजा स्वयम्भू मनु र महारानी सत्यरूपाबाट, र त्यही सुरुवात खसान अथवा खस सभ्यता आर्य सभ्यतामा पूर्ण भएको छ। त्यो आर्य सभ्यता कसरी पूर्ण भयो त? कसले पुरा गर्यो? त्यो आर्य सभ्यता कस्तो थियो जहाँ हामीसँग प्रत्येक व्यवस्था प्रणालीका प्रतिनिधि र प्रमुखहरू व्यवस्था प्रणालीको लागि तत्पर थिए, तटस्थ थिए। त्यो स्थिति हाम्रो यो पवित्र भूमिबाट बनेको छ। र हामीले ताजा कुरा गर्ने हो भने पनि किराँत कालमा अत्यन्त धेरै पृथ्वीको भूभागहरू नेपालले संरक्षणमा लिएको छ भने त्यसपछि फेरि गोर्खा राज्य विस्तार हुँदाखेरि पुनः नेपालको निर्माण, पुनः नेपालको सांगठनिक रूप दिँदाखेरि पनि महाराज श्री पृथ्वीनारायण शाह र उहाँका सुपुत्र द्वयले प्रताप सिंह शाह र बहादुर सिंह शाहले जुन विशाल नेपालको काम गर्नुभयो, त्यो त हामीसँग ताजा इतिहास छ। उहाँहरूले 10,000 वर्ष 1000 वर्ष पहिलेको इतिहासलाई प्रमाणिक मान्नुहुन्छ र त्यसलाई पुनः प्राप्त गर्ने परिकल्पना गर्नुहुन्छ भने त्यो त हामीमा पनि हुनुपर्ने हुन्छ। त्यो पागलपन हामीमा हुनुपर्ने हुन्छ, किनकि 2004 सालसम्म विशाल नेपाल छ। 2004 साल 2004 भनेको विक्रम सम्वत 2004 सालसम्म नेपालको विशाल र व्यापक नेपाल छ। तिब्बतको कैलाश, तिब्बतको राजा हाम्रो अभिन्न, हाम्रो नेपालको सबै राजा रजौटा जस्तै एक अभिन्न अङ्ग तिब्बत राज्य र तिब्बतको राजा हाम्रै राजा रजौटाहरूमध्ये पर्दछन्। त्यो 2014 सालसम्म तिब्बत हाम्रो छ। 2014 सालसम्म विक्रम सम्वत 2014 सालसम्म तिब्बत हाम्रै छ। त्यहाँ कसले घोटाला गर्यो? कसरी तिब्बत नेपालबाट गुम्यो? अहिले त केवल भारत, बङ्गलादेश र नेपालको कुरा मात्र अहिलेको नेपालको इतिहासविदहरूले उठाइरहेका छन् र भारतले पनि त्यसैमा चित्त दुखाइरहेको छ। वास्तवमा नेपालको गौरव र नेपालको विशालतालाई ताजा मात्रै अधिकारको कुरा र पुनः प्राप्तिको कुरा गर्ने हो भने त्यो हो विशाल नेपाल। पृथ्वीनारायण शाह, बहादुर शाहले आफ्नो अधीनमा लिएको विशाल गोर्खा राष्ट्र, नेपाल राष्ट्र, तिब्बतको ब्रह्मपुत्र पारीको भेगदेखि लिएर ब्रह्मपुत्र दुईटा छन्, दुईटा सरोवर र दुईटा नदीहरूको कुरा आउँछ। याव इन्दु जुन दुईटा सरोवर र दुईटा नदीको कुरा त्यहाँ शास्त्रले बताउँछ। त्यो मानव सरोवर द्वय, त्यहाँ दुईटा मानव सरोवरको नाम मान्छेहरूले विकृत गरिदिएका छन् पछिल्लो समयमा। रावण जस्तो महान पण्डितले स्नान गरेको दहलाई राक्षस दह बनाएका छन् र अर्को ठुलो मानसरोवरलाई मानसरोवर बनाएका छन्। वास्तवमा दुईटै मानसरोवर उत्ति नै महत्त्वपूर्ण छन्। त्यस्तै त्यहाँबाट दुईटा ब्रह्मपुत्र बग्छन्। एउटा पूर्वमा मेघालय अरुणाचलबाट तल बङ्गलादेशको समुद्री सतहमा समाहित हुन्छ भने अर्को उता पश्चिममा प्रवाहित हुन्छ, जहाँ काजिकास्तान हुँदै इरानमा बगिरहेको छ। त्यो क्षेत्र नेपालको हो। विशाल नेपालको नक्सा हामीसँग छ। हामीसँग ती सन्धि सम्झौताहरू छन्। यदि यसलाई आधिकारिक रूपमा साँच्चै नै लड्ने हो भने विश्व मञ्चमा हामीले यी सबै प्रमाणहरूको साथमा एक मर्यादित आधिकारिक रूपमा छलफल गर्नुपर्ने हुन्छ। यदि आफ्नो मात्र गौरवको कुरा गर्ने हो भने गौरवको कुरा हामीलाई पनि गर्ने अधिकार छ। मनुले समग्र पृथ्वीमा एक छत्र राज गरेको कुरा छ। त्यो एक छत्र राज गरेको स्थान भनेको जुम्ला
स्वयं भगवान पशुपतिनाथ कैलाशपतिको छत्र छायामा रहेर मनुले यो पृथ्वीमा एक छत्र राज गरे। त्यो एक छत्र राज केवल शोषणको निमित्त होइन, सुव्यवस्थाको निमित्त थियो, सभ्यताको निमित्त थियो। किराँत सभ्यतालाई खस हुँदै आर्यमा पूर्ण गर्नु थियो। त्यो स्वयम्भू मनुले गर्नुभएको काम हो। त्यो खाँडा चक्र छ, त्यो माथि खाँडा चक्र, तल्लो खाँडा चक्र छ, जहाँबाट खड्ग विद्याको अभ्यास सुरु भयो, जहाँबाट धनुर्वेदको अभ्यास सुरु भयो, जहाँबाट आयुर्वेदको अभ्यास सुरु भयो, जहाँबाट शिल्पवेदको अभ्यास सुरु भयो, जहाँबाट गन्धर्ववेदको अभ्यास सुरु भयो। यी 4 उपवेदहरू समग्र पृथ्वीको व्यवस्थापनको लागि थियो। आयुर्वेद समाजको दुःख, पीडा, रोगलाई आरोग्यतामा परिणत गर्ने व्यवस्था थियो भने अर्को धनुर्वेद आत्मरक्षा र सुरक्षार्थ अभ्यास गर्ने कला थियो। अर्को शिल्पवेद जसले दिव्यभन्दा दिव्य मन्दिर, राजभवन, गुरुकुलहरू, पञ्चायती भवनहरू निर्माण गर्ने, त्यो इन्जिनियरिङ अहिलेको रूपमा भन्दाखेरि, त्यतिखेरको रूपमा भन्दाखेरि शिल्पविद्या, शिल्पविज्ञान, शिल्पवेद त्यहाँबाट सुरु भएको छ। अलिकति हजुरले एउटा विषय पनि उठान गर्नुभयो। 2004 सालसम्म, विक्रम सम्वत 2004 सालसम्म चाहिँ विशाल नेपाल नेपालमै रहेको थियो, नेपालमा नै कायम रहेको थियो, तिब्बत नेपालमा नै रहेको थियो भनेर भन्नुभयो। हामीले इतिहासलाई अध्ययन गर्दाखेरि चाहिँ 1816 को सुगौली सन्धिपछि नेपालले विशाल नेपाल गुमायो, नेपाल मेची महाकालीमा सीमित भयो भनेर इतिहास चाहिँ हामी त्यसरी पढ्छौँ, अध्ययन त्यसरी गराइन्छ। 2004 सालसम्म विशाल नेपाल कायम थियो भनेर भन्नुभयो। 4 सालपछि चाहिँ कसरी गुम्यो त त्यसो भए? 4 सालपछि मनगणन्ते सन्धि सम्झौताहरूका दस्तावेजहरू बनाउन थालियो र नेपाललाई ओझेलमा पार्ने र नेपाललाई गुमनाम बनाउने खेलहरू हुन थाले र त्यसको समर्थन यहाँका राजा रजौटाले पनि गरे र त्यो विशाल नेपाल गुमाए र यही सीमित क्षेत्रमा रमाउने अभ्यासमा रहे। 2014 सालमा टङ्कप्रसाद आचार्यकै मन्त्रीमण्डलबाट तिब्बत कैलाश गुमेको छ। 4000 बिघा जमिन, धान मात्रै फल्ने जमिनहरू जुन ब्रह्मपुत्र पारिपट्टिको पूर्वदेखि पश्चिमसम्मको भूभागहरू गुमाएको छ। त्यो टङ्कप्रसाद आचार्यको मन्त्रीमण्डलबाट यो गलत काम भएको छ। त्यसलाई पनि उनीहरूले यो देशको विरुद्धमै व्यवस्थित तरिकाले आफूलाई सुरक्षित राख्ने तरिकाले इतिहास लेखाए। तत्पश्चात नै दलाई लामा कमजोर भए र अहिले दलाई लामा विश्वको नजरमा एक शरणार्थी बनेर घुमिरहेका छन्। त्यसपछि सिक्किम गुम्यो, दार्जिलिङ गुम्यो, मेघालय अरुणाचल गुम्यो, पश्चिम बङ्गाल गुम्यो, पूर्वको काङ्गडा टिस्टा, पश्चिमको काङ्गडा किल्लादेखि लिएर तपाईँको कुल्लु मनाली, जम्मू कश्मीरसम्मको भूभागहरू त्यतिखेर गुमेको छ। यताको देहरादुन हाम्रो राजधानी त्यहाँको पनि गुमेको छ। उता पन्जाबको तपाईँको लाहोरसम्मको हाम्रो भूभाग गुमेको छ। त्यो गुम्यो कसरी? त्यो पछि गुमेको छ। यी सन्धि सम्झौता हाम्रो नेपालको तर्फबाट भएका छैनन्। यी मनगणन्ते यहाँका कामै नलाग्ने अनैतिक, अव्यावहारिक र गैर जिम्मेवार पात्रहरूलाई उनीहरूले नै प्रतिनिधिमा नियुक्त गरेर सम्झौता सन्धिका पत्रहरू प्रमाणित रूपमा उनीहरूले बनाउन सफल भएका मात्रै हुन्। हाम्रो यहाँको प्रतिनिधि अथवा कोही व्यक्ति उत्तरदायित्व वहन गरेर गएर स्वीकार गरेको, साइन गरेको, हस्ताक्षर गरेको केही पनि छैन। सुगौली सन्धिको विषय पनि त्यो जालझेल कृत्य जालसाजी नै हो। त्यो पूर्ण रूपले कृत्य जालसाजी हो। तसर्थ नेपालमा नेपालीहरू छन् भने यदि आधिकारिक रूपमा उसले त्यो कुरा र त्यो कुरालाई माथि तल गर्दैछ भने हामीले त ताजा कुरा छ। उसलाई भारतलाई आजाद गराइदिने हामी, आजको स्थितिमा टिकाइ राखिदिने हामी, हाम्रै शिर काट्दैछ भने हामीले हद सहने हो, हामीलाई चिमोटेको सहने हो, हामीलाई कुइनाले घोचेको सहने हो। तर घाँटी नै काट्दैछ भने त हामीले सहने कुरा हुँदैन। अहिलेको वर्तमान परिप्रेक्ष्यबाट हेर्दाखेरि चाहिँ जस्तै हामीले कहाँदेखि कहाँसम्मको नेपालको जमिन, नेपालको सिमाना दाबी गर्न सक्छौँ
जुन चाहिँ भविष्यमा गएर त्यो नेपालको नै हुनेछ, फेरि त्यो नेपालमा नै कायम रहनेछ, अहिलेको परिप्रेक्ष्यमा कति दाबी गर्न सक्छौँ हामी? अहिलेको परिप्रेक्ष्यमा यसका पनि हाम्रो टिमहरू पनि धेरै थरीको टिमहरूले धेरै थरीका कुराहरू विवादित रूपमा असमन्वयात्मक रूपमा काम गरिरहेका छन्। वास्तविक रूपमा हामीले लाहोरदेखि लिएर हजुर हजुर गढवालदेखि लिएर देहरादुनदेखि काँगडादेखि लिएर उताको अरुणाचल, त्रिपुरा र पश्चिम बङ्गाल, अहिले बङ्गलादेशको केही भूभाग पनि हाम्रो देशमा आउँछ, भुटान हाम्रो देशमा आउँछ, सिक्किम हाम्रो देशमा आउँछ, तिब्बत हाम्रो देशमा आउँछ। तिब्बत केवल पश्चिमको तिब्बत मात्र होइन, तिब्बतको भूमि तिब्बतको लेह लद्दाखको छेउबाट सुरु भएर जम्मू कश्मीरबाट सुरु भएर पूर्वको अरुणाचलसम्म भएको जुन ब्रह्मपुत्रको पारिपट्टिको जति पनि धान फल्ने खेतहरू छ त्यो सबै नेपालको भूभागमा आउँछ। त्यो विशाल नेपाल बहादुर शाहले निर्माण गरेको विशाल नेपालको कुरा गर्ने हो भने हाम्रो त्यो विशाल नेपाल आउनुपर्छ, त्यो ल्याउनुपर्छ। यो विशाल नेपालको सिद्धान्त जुन छ हजुर हजुर यो अन्त्य हुने सिद्धान्त होइन, यो सिद्धान्त यहीँ रोकिने सिद्धान्त होइन। यो सिद्धान्त अन्त्य हुँदैन, पूर्ण हुन्छ। पूर्ण गर्नको लागि गोर्खालीहरू जाग्नुपर्छ। नेपालीहरूमा मातृत्व र राष्ट्रियता भन्ने गौरव पुनः जागरण गर्नुपर्छ। यो भूमि फिर्ता हुनुपर्छ। 100 वर्षपछि या 50 वर्षपछि, यो कति हो मिति मलाई थाहा छैन, हङकङ फिर्ता हुन्छ भने 100 वर्षपछि नेपालले नदिएको भूभाग फिर्ता किन पाउँदैन? यो हामीले विशाल नेपालको विषय जसरी उठान गरिरहेका छौँ, सञ्चार माध्यममै पनि हिमाल अनलाइन टिभीबाट मैले व्यक्तिगत रूपमा पनि निकै लामो समयदेखि उठान गरिरहेको छु। हजुरले पनि हाम्रै अन्तर्वार्तामा 2-4 पटक विशाल नेपाल वास्तवमा नेपालको इतिहास हो, कुनै समयमा गएर त्यो फिर्ता हुन्छ किनभने त्यो नेपालको जमिन हो, नेपालको इतिहास हो भनेर भन्दै आइरहनु भएको छ। अहिले अझ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जसरी ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखिसकेपछि यो ठुलो आम नेपाली नागरिक माझ चाहिँ पुगेको छ। ओहो, हाम्रो इतिहास त यस्तो रहेछ, ग्रेटर नेपाल विशाल नेपालको इतिहास यस्तो रहेछ, हामी मेची महाकालीमा मात्र सीमित होइन रहेछौँ भन्ने खालको अहिले सन्देश चाहिँ पुगेको देखिन्छ। तर कतिपय मानिसहरूले विश्वको अहिलेको परिस्थिति, त्यो जमिन हामीले निकै लामो समय, धेरै समय, लामो समय पनि भइसक्यो गुमाएको, कतै यो काल्पनिक कुरो त होइन, कल्पनामा मात्र त रमाइरहेका छैनौँ भन्ने प्रसङ्गहरू पनि उठान गर्नुहुन्छ। ठ्याक्कै हामीले भन्दाखेरि कुन माध्यमबाट, कुन आधारबाट कसरी प्राप्त गर्न सक्छौँ त्यो जमिन? हाम्रो पुर्खाले लेखेको इतिहास काल्पनिक र दिवा सपना हुने, अनि उनीहरूले एउटा सानो अँध्यारो कोठामा मोमबत्ती बालेर मनगढन्ते कुराहरू लेखेको चाहिँ आधिकारिक हुने। हाम्रो पुर्खाहरूले रगतको थोपाले सिँचेको, रगतको थोपाले लेखेको इतिहास नहुने? क्या गजब! पुराण हाम्रो ऐतिहासिक ग्रन्थ हो, उनीहरूले काल्पनिक ग्रन्थ भनिदिने। उनीहरूको काल्पनिक ग्रन्थ बाइबल उनीहरूको आधिकारिक ग्रन्थ हुने। तसर्थ भारतीयहरूलाई 1000 वर्षको गुलामीबाट मुक्ति दिलाउने लखन पाण्डे गढवाली गोर्खाली हो, सुभाष चन्द्र बोस गोर्खाली हो, लालबहादुर शास्त्री गोर्खाली हो, वल्लभ भाई पटेल गोर्खाली हो। इतिहास बुझ्ने कि नबुझ्ने, पढ्ने कि नपढ्ने, तसर्थ यो 1000 वर्षको गुलामीको रस स्वाद लिइरहेकाहरूलाई अहिले पनि इन्डियन हो भन्ने भ्रम छ। तसर्थ इन्डियामा एउटा गाली छ, यो नेपालप्रतिको जुन द्वेष भावना फैलाउने कामहरू भारतीयहरूले गरेका होइनन्। भारतीयहरू अहिले पनि स्वाधीन छैनन्, स्वतन्त्र छैनन्। उनीहरूको मगजमा अहिले पनि ढक्कन लगाइएको छ। यो जति पनि नेपालको अहितमा नेपालसँग द्वेष भावना फैलाउने काम गरिरहेका छन्, तिनीहरू भनेको अंग्रेज तो गए पर अंग्रेजों ने अपने औलादों को यहीं छोड़ के गए भन्ने एउटा गाली छ भारतवर्षमा। तिनै नालायक, तिनै लावारिसहरूको काम हो यो। होइन भने भारतको शिर नेपाल हो,
किन काट्न खोजिँदैछ? यही प्रसङ्गमा नि जस्तै त नेपालले भारतको पूर्ण रूपमा संरक्षण नेपालले गरेको छ। भारत त्यो हदसम्मको स्वतन्त्र हुनुमा पनि नेपालीहरूले साथ सहयोग गरेका छन् र नेपाल त एउटा त्यस्तो देश हो, भारत मात्र होइन, समग्रमा पृथ्वीकै संरक्षक राष्ट्र हो, पृथ्वीकै शिर हो भनेर हजुरहरूले भनिरहँदाखेरि भारतले चाहिँ नेपाललाई त्यो किसिमको व्यवहार, नेपालको हजारौँ हेक्टर जमिनहरू उसले मिचेको छ, ग्रेटर नेपाल उसैले उपभोग गरिरहेको छ। यति मात्र होइन, अब अहिले सञ्चार माध्यममा आइरहेका छन्, जानकारहरूले भनिरहेका छन् तराईका क्षेत्रहरू पनि जसरी उसले सिक्किम इन्डियामा विलय गर्यो त्यसै गरी नेपालका तराई भूभागहरू पनि सिक्किम जस्तै इन्डियामा विलय गर्ने त्यस्तो प्रकारको रणनीति षड्यन्त्रहरू गरिरहेका छन् भनेर भन्छ। यो प्रकारको सोच, यो प्रकारको रणनीति किन गरिरहेको छ? उसो भए भारत नेपालमा पहिलो कुरा अन्न खाने नेपाली छोराहरू छैनन्। नेपालीहरूको मगजमा पहिलो कुरा गाईको गोबर पनि छैन। तिनै इडियट इन्डियन पादरीहरूकै मल भरिएको छ। तसर्थ यो नाच र यो रजगज गर्न पाइरहेका छन्। यो विश्वको गुरु राष्ट्र, विश्वको जेठो राष्ट्र, विश्वको संरक्षक माथि जसलाई हामीले नै हजारौँ वर्षको गुलामीबाट मुक्ति दिलायौँ, जसले अहिलेसम्म उसको संरक्षण गरेर बचाइराखेका छौँ, उसैमाथि यो दुर्व्यवहार गर्नु भनेको उसले आफ्नो विशालतालाई संकीर्णताको खाईमा लगेर धराशायी बनाउनु हो। नेपाल किरात राष्ट्र हो, नेपाल मिथिला राष्ट्र हो, नेपाल खसान राष्ट्र हो, नेपाल गोरक्ष राष्ट्र हो, नेपाल नेपाल राष्ट्र हो। यो नेपालको व्यापकता र विशालतालाई यदि सामर्थ्य पात्रको उदय हुने हो भने पुनः मनु जस्तै पृथ्वीमा न्यायात्मक राज्य प्रणालीको पुनः प्रतिष्ठापना हुन सक्छ। अर्को कुरा, विशाल नेपाल त 100 वर्ष होइन, 100औं वर्षपछि पनि फिर्ता हुनुपर्छ र हुन्छ। नेपाल आमाले ती पात्र जन्माउँछन्, जङ्गबहादुरलाई जन्माए जस्तै ती पात्रलाई जन्माउँछन् र नेपाल पुनः विशाल नेपालमा परिणत हुन्छ। यो 1 दिन, 2 दिन, 3 दिन, 4 दिन जति दिन लागे पनि पुरा हुने सिद्धान्त कहिले पनि मर्दैन। विशाल नेपाल एउटा सिद्धान्त हो। त्यो सिद्धान्त वेदान्तमा आधारित छ। वेदान्तले ब्रह्ममय बनाउँछ, व्यापकमय, मैत्रेयमय बनाउँछ। त यो मैत्रेयमय र व्यापकमय विद्याद्वारा जुन लिनुपर्ने विशाल नेपालको जुन सिद्धान्त छ त्यो अमर सिद्धान्त हो, त्यो शाश्वत सिद्धान्त हो। यो हात ठुला ठुला भए भन्दैमा, सिक्स प्याक बने भन्दैमा, टाउको काम लाग्दैन यो काटेर फाल्दिउँ भनेर जिन्दगी जिउँछौँ। हाम्रा खुट्टा ठुला छन्, हात ठुला छन्, हाम्रो छाती चौडा छ, यो टाउको, यो सानो टाउको, एक मुठीको टाउको काम लाग्दैन, यसलाई काटेर फाल्दिउँ भनेर कोही बाँच्छ? कोही पनि बाँच्दैन। त्यसरी नै यो पृथ्वीको प्रत्येक राज्य प्रणालीहरूले, प्रत्येक राज्य व्यवस्थापकहरूले र संसारभरिकै शासन प्रणाली र शासकहरूले नेपाल शिर हो भन्ने बोध गराउनको लागि सनातन धर्म वैदिक शिक्षा प्रणाली द्वारा नै मनुको एक छत्र राज पुनः स्थापना गर्नुपर्छ। त्यो पृथ्वीमा एउटै शासन, न्यायको शासन, प्रेमको शासन, मैत्रीको शासन वैदिकताद्वारा हुन्छ। त्यो काल्पनिक, उनका काल्पनिक दर्शनलाई चाहिँ ऐतिहासिक र वैज्ञानिक मान्ने, हाम्रा ऐतिहासिकलाई काल्पनिक र दिवा सपना मान्ने यो परम्परा तोड्नको लागि हामीमा हाम्रो इतिहास र हाम्रो दर्शनमा विश्वस्त हुनु जरुरी छ र हाम्रा दर्शनभित्र उनीहरूको संकीर्णता छिरेको छ, कुण्ठा छिरेको छ, त्यो सफाई हुनु जरुरी छ। 2004 सालपछि केही पनि लेखिएको छैन। इतिहास त 2004 साल उताको छ हामीसँग। दुनियाँभरिका हिजो बिहान मात्रै उदय भएका ब्रिटेनदेखि लिएर इन्डियासम्मले हाम्रो इतिहासलाई दबाउन खोज्ने, दमन गर्न खोज्ने उनीहरूको दुस्साहस मात्रै हो। यो इतिहास दबेर दब्दैन। चन्द्र सूर्य जबसम्म छन् तबसम्म यो इतिहास रहिरहन्छ। त्यो इतिहास रसातलमा लगेर दबाएको भए पनि पुनरावृत्ति हुन्छ, पुनः प्रतिष्ठापन हुन्छ। यहाँ मिथिलाको गौरवलाई कसले प्रहार गर्यो? मधेस भनेर। किरातको इतिहासलाई कसले प्रहार गरिरहेको छ? मुगल भनेर। मुगल के हो? मुगलको इतिहास पढेको छ? मुगल को हो? उसको धरातल के हो?
उसको संस्कृति के हो? पढ्दै नपढेर, बुझ्दै नबुझेर अर्काले इशारा गरेको हिसाबमा हामी हाम्रो गौरवमय इतिहासलाई मलिन बनाउँदैछौँ, धमिलो बनाउँदैछौँ। 2004 सालपछि नेपालको विषयमा जति पनि लेखहरू लेखिएका छन्, इतिहासहरू लेखिएका छन्, वास्तवमा त्यो एउटा भ्रमको जालोभित्र नेपाल के हो, नेपालको इतिहास के हो, भ्रमको जालोभित्र एउटा चाहिँ कुरा कल्पना जस्तो नेपाललाई कसरी कमजोर बनाउन सकिन्छ त्यस्तो इतिहास लेखाइएको छ। आम नेपालीहरू त्यसैलाई अध्ययन गरेर त्यसलाई नै दृष्टिकोण बनाएका छन्। एकदमै त्यसरी नै पढाइ लेखाइ भइरहेछ, त्यसरी नै यिनीहरूले त्यसैलाई नै विश्वस्त भएर स्वीकारिरहेका छन्। तसर्थ नेपालमा नेपालीहरू बहुत कम छन्। अनि यी नेपालीहरू होइनन्, जे जति नेपालमा यी छन् यी नेपालीहरू होइनन्। यी पनि जो नेपालको गौरवमय इतिहास जान्दैनन्, ती इन्डिस्ट कम्पनीले, अङ्ग्रेजहरूले आफू मात्र गएर आफ्ना कुकर्मद्वारा जन्मिएका, आफ्नो अनैतिकताद्वारा जन्मिएका ती लावारिसहरूलाई इन्डियामा छोडेर गए र त्यो भारतलाई आज पनि इन्डिया हुन नदिने तिनै नालायक र लावारिसहरू हुन्। त्यस्तै लावारिसहरू नेपालमा छिरेका छन्। यी नालायकहरूले नेपालको गौरव बुझ्दैनन्। आफ्नो बाउको हो, आमाको हो, भाउजूको हो, दिदीको हो, बहिनीको हो, सालीको हो भनेर नचिन्ने, नबुझ्ने, नजान्ने नालायक निकम्माहरूलाई, लावारिसहरूलाई के थाहा नातागोता भन्ने। यो पात्रको विषयमा जसरी चर्चा हुन्छ, भारतले पात्रहरूको विषयमा डकुमेन्ट्री बनाउँछ, चलचित्रहरू बनाउँछ, रामकै विषयमा पनि, बुद्धको विषयमा, कृष्णको विषयमा, पछिल्लो समयमा आएर अहिले हामीले कुराकानी गर्दाखेरि सीताकै विषयमा पनि विवाद भइरहेको छ। यो पात्रहरूको विषयमा चाहिँ हजुर केही विज्ञ हुनुहुन्छ? जसरी भारतले दाबी गर्छ नि पात्रहरूको विषयमा, उहाँ पात्रहरू को हुनुहुन्छ? उहाँहरूको जन्म चाहिँ कुन भूगोलमा भएको कस्तो देखिन्छ? पृथ्वीमा 3टा सभ्यता छ, त्यो पृथ्वीभरिमा छ। त्यो पृथ्वीमा भएको 3टा विशिष्ट सभ्यता भनेको पहिलो किरात सभ्यता हो। पृथ्वीको पहिलो सभ्यता किरात सभ्यता हो। त्यो किरात सभ्यताको किरात राजा नै मनु हो। स्वयम्भू मनु भनेकै किरात राजा हो। यो चाहिँ हजुरको पृथ्वीकै हो, यो नेपालको अथवा यो ग्रेटर नेपालको विषयमा होइन? यो सभ्यताका कुरा गर्दैछौँ हामीले। हजुर यो सभ्यताको कुरा गर्ने हो भने 3वटा सभ्यता छ। पहिलो किरात सभ्यता, दोस्रो खसान, हजुर, तेस्रो आर्य हो। त्यसभित्र अनेकौं मानव सभ्यता र समुदायहरू बसेका छन् र त्यो पहिलो सभ्यतामा मनु पछि सीता पछि बुद्ध हुँदै अगाडि बढेको छ। त त्यो मनुको इतिहास पढ्ने हो भने पनि किरातको इतिहास आउँछ, सीताको इतिहास पढ्ने हो भने पनि किरातको इतिहास आउँछ। किरात राजा निषाद राजसँग राजा रामले वनवास प्रवेश गरेकै दिन बेलुका उनका अनन्य मित्र निषाद राजसँग भेटेको कुरा छ। र पहिलो दिनमै भनेपछि किरात राष्ट्र, किरात सभ्यता कहाँसम्म रहेछ, कहाँ किरातको सभ्यता नभएको स्थिति रहेछ भन्ने त्यहाँ बुझिन्छ। यो किरात सभ्यताको विषय यहाँले उठान गरिरहँदाखेरि खास गरी पछिल्लो समय चाहिँ एउटा सानो समूहको मानिसले किरात भनेको जातसँग लगेर पनि जोड्ने गर्दछन्। तर अलिकति गहिरो अध्ययन गरेका मानिसहरू चाहिँ किरात भनेको यो जातीयतासँग जोडिएको विषय होइन, यो सभ्यता हो भनेर उहाँहरूले भनिरहनु भएको छ। खास गरी किरात सभ्यताको विषयमा हामीले कुराकानी गरिरहँदाखेरि यसमा सम्बन्धित समुदायहरू पर्छन् अथवा कस्तो हो? यो किरात सभ्यता समग्र पृथ्वीको जेठो सभ्यता हो। कोही निश्चित जाति र सीमासँग आधारित कुरा होइन यो, एक नम्बरमा। हजुर। त्यस्तै खस पनि हो, त्यस्तै आर्य पनि हो। यो जाति र सीमामा आधारित कुरा होइन, यो एउटा सभ्यतामा आधारित हो। यो विशाल सभ्यता हो जो पृथ्वीमा लागू भएको सभ्यता। हजुर। पृथ्वीभरिमा लागू भएको सभ्यता नै पहिलो किरात हो, त्यसपछि खसान हो, खसानपछि आर्य हो। आर्यमा गएर पूर्ण हुन्छ, मानव सभ्यता पूर्ण आर्यमा गएर हुन्छ। त पहिलो आर्य भनेको फेरि कुनै जात होइन, त्यो जाति होइन, त्यो भगवान शिवको स्थिति हो। भगवान शिवले व्यवस्थापन गरेको सभ्यता हो। भगवान शिव नै
किरातेश्वर हो। किरात ईश्वर, किरातको ईश्वर, किरातको इष्ट, किरातको देवता भनेको सदाशिव पशुपतिनाथ हो। त भगवान पशुपतिनाथ कैलाश निवासीबाट सुरु भएको किरात सभ्यता वहाँबाट नै खासा क्षेत्रबाट पुनः सभ्यताको बृहत व्यवस्था फैलिएको भएर खस सभ्यता पनि भयो। त्यही किरात सभ्यता नै के भयो, खासाबाट, लासा र खासाबाट जुन सभ्यताको पुनः जागरण भयो, पुनः प्रचार भयो, त्यो खस सभ्यता भयो। त्यही खस सभ्यता व्यापक विश्वमा व्यवस्थित जुन खस सभ्यता थियो, त्यो खस सभ्यताको शिखर चुमिरहेको स्थितिमा चाहिँ आर्य भयो। त अहिले यहाँ जातिलाई यी आर्यहरू, यी खसहरू, यी किरातहरू भनेर आफू जुदिरहेका छन्, त्यो वास्तवमा संकीर्ण विचारधारा हो। हिन्दू भन्ने शब्दै छैन शास्त्रहरूमा। जबरजस्ती हिन्दू शब्द नेपालमा हिन्दू मुस्लिमको झगडा गराउने अभ्यासमा छन्, अहिलेसम्म भएको छैन। भारतमा लाखौँ लाख, अहिलेसम्मको हिसाब किताब गर्ने हो भने करोडौँ मान्छेहरू हिन्दू र मुस्लिमको झगडामा मरिरहेका छन्। त्यही नेपालमा गराउन चाहिरहेका छन्, नेपालमा अहिलेसम्म भएको छैन। अहिले भीमराव अम्बेडकर जस्ताहरूको निकम्मा र संकीर्ण परम्पराले बुद्ध धर्मलाई मलिन बनाइरहेको छ। अहिले प्राचीन सनातन सभ्यताको संस्कृति र धरोहरहरूलाई लात हान्ने, मन्दिर फुटाउने, चौताराहरू भत्काउने, पिपलका रुखहरू काट्ने, यस्तो भीमराव अम्बेडकरवालाहरूले यो विकृति गरिरहेका छन् भारतवर्षमा। बुद्धिस्ट र हिन्दूहरूको झगडा गराउने। अब यत्रो वर्ष, कमसेकम 100 वर्षभन्दा बढी, 1000 वर्षभन्दा पहिलेदेखि नै चलेको हिन्दू र मुस्लिमको झगडालाई अब हिन्दू र बुद्धिस्टको झगडा गराउने। हिन्दू र बुद्धिस्ट भन्ने कुरा हुँदै होइन। यो शिव र बौद्ध भन्ने प्रणाली छ, शैव र बौद्ध भन्ने प्रणाली, यो प्रणाली गुरु प्रणाली हो, गुरु परम्परा हो। यो सनातन धर्मको मुख्य गुरु परम्पराहरू शैव र बौद्ध हो। त यो सभ्यता, मानव सभ्यतामा संकीर्णताको कुण्ठाको खेल खेल्ने कोही छ, त्यो खेल खेल्ने पात्र गोप्य छ। खेलिरहेका हाम्रै भाइ बन्धुहरू प्रयोग भइरहेका छन्। मधेस भन्ने शब्दै छैन शास्त्रहरूमा, मिथिला भन्ने शब्द छ। मिथिलाको गौरव र मिथिलाको संस्कृति, मिथिलाको जुन सामाजिक सभ्यता, मिथिलाको मान्यतालाई ओझेलमा पार्नको लागि मधेस भन्ने शब्द प्रयोग गरे। कुन शास्त्रमा छ मधेस भन्ने शब्द? खास गरी चाहिँ मिथिला सभ्यता, मिथिला सभ्यता हो। हजुर हजुर, मिथिला सभ्यता अन्तर्गत नै सीता माता हो। अथवा अहिले यो जो विवाद भइरहेको छ, भारतले आदि पुरुष भन्ने चलचित्रमा सीता चाहिँ इन्डियामा जन्मेको देखाइएको छ भनेर भनिन्छ। मैले यद्यपि त्यो चलचित्र हेरेको छैन, अहिले विवाद त्यस्तो छ। के हो यो चाहिँ? होइन, उनीहरूले त हमेसा नेपाललाई प्रत्येक सानो सिरियलदेखि लिएर सानो सानो फिल्ममा नेपाललाई तल देखाउने खालको काम गरिरहेका छन् हामीले अध्ययन गर्दाखेरि। तर वास्तवमा महान व्यक्तिले कहिले पनि आफूबाट परास्त भएका व्यक्ति होस्, चाहे आफ्ना दुश्मनै हुन्, त्यसलाई कहिले पनि निचो देखाउँदैन, किनकि आफूभन्दा पनि बलियो र मजबुत देखाउँछ। अनि पो आफ्नो मजबुती त्यति नै महान हुँदै जान्छ। तर यिनीहरूले त अर्कोलाई एकदम नीच निकृष्ट देखाउने अभ्यास गरिरहेका छन्, काम गरिरहेकै हुन्। त्यो हामीले हेरिरहेको कुरा हो। उनीहरूले नेपालको गौरवमय इतिहास, राजा नेपालको राजा परिवारमा हत्याकाण्डको मुभी बनाए यिनीहरूले, नेपालको गौरवमाथि आँच आउने काम गरिरहे। त्यसमा हामी मौन रह्यौँ। त्यो सँगसँगै अनेकौँ कामहरू भइरहेका छन्। गोविन्दले बनाएको फिल्ममा पनि नेपालको गौरवमय इतिहासमा आँच आउने काम गरिरहेछन् उहिले नै। कसले बोल्ने, कसले भन्ने? यहाँ त हामी भन्दैनौँ, बोल्दैनौँ। बोल्ने ठाउँका पात्रहरूले नै बोल्दैनन्। त्यो त चलचित्र सेन्सर बोर्डले बोल्ने कुरा हो, उसले अनुसन्धान गर्ने कुरा हो, उसले हेर्ने कुरा हो, उसको काम हो नि त। तसर्थ मिथिला जुन राज्य छ, मिथिला जुन राष्ट्र छ, मिथिला भनेको काठमाडौँ जस्तै, नेपाल मण्डल जस्तै एउटा मण्डल हो, मिथिला मण्डल। त्यो मिथिला मण्डलमा शिरध्वज जनकदेखि लिएर अनेकौँ जनकहरू भएका छन्। त्यहाँ फेरि जनक भनेको उपाधि हो। त्यो मिथिला मण्डलको शासनमा जो प्रतिष्ठित हुन्छ, जो त्यस गद्दीमा अभिषिक्त हुन्छ, त्यसलाई जनक उपाधि दिइन्छ। र मिथिला केवल सानो थियो भन्दा पनि नहुन्छ। फेरि मिथिला भयङ्कर ठुलो राष्ट्र हो। मिथिलाको राजा जनककै भाइले नेपाल मण्डलमा पनि प्रतिनिधित्व गरिरहेका थिए। त्यो मिथिलालाई त्यो सानो मधेसमा लगेर संकीर्ण बनाउने, किरातलाई पूर्वको इलाममा लगेर संकीर्ण बनाउने। किरात सभ्यता भगवान शिवको कैलाशबाट सुरु भएको छ। यस्तो प्रकारको इतिहास लेख्ने, लेखाउने
अध्यापन गराउने यो काम चाहिँ कसले गरिरहेको छ? यो जो संकीर्ण छन्, जो कुण्ठामा डुबेका छन्, उनीहरूले नै सबैलाई तानिरहेका छन्। र हामी प्रत्येक नेपालीहरूमा र मानव समुदायमा एउटा कस्तो खालको विकृति छ भने जो डुबिरहेको छ त्यो सँगै गएर डुब्ने, रमाउने, त्यसमै जो डुबिरहेको छ त्यसैसँग जबरजस्ती गएर डुब्नुलाई नै आफ्नो विशालता र व्यापकता र सामर्थ्यताको प्रमाण भनिरहेका छन्। त्यस्तो होइन। तसर्थ जानकीलाई यदि मैले सुन्नमा आएको छ कि वाल्मीकिले त्रुटिपूर्ण रूपले वाल्मीकि लेखेका थिए, त्यसलाई सच्याएर हामीले फिल्म बनाएका छौँ भन्ने पनि कसैले त्यहाँ लेखेका छन्। तिमी को हो सच्याउने कुरा? पहिलो कुरा, तिमी सच्याउने को हो? वाल्मीकि जस्तो महापुरुषले प्रत्येक ती पात्रहरूको हितमा लेखेको हुन्छ, त्यो प्रत्येक पात्रको व्यापकता र सर्वाङ्गीनतामा लेखेको हुन्छ। वाल्मीकिले पक्षपात गरेर खाली मर्यादा मात्रैको कुरा गर्दैन। तुलसीदास जस्तो होइन। वाल्मीकि एक बहुआयामिक र प्रज्ञाचक्षु खुलेको पात्र हो। उसले यदि विद्यार्थीको बारेमा लेख्छ भने पूर्ण रूपले विद्यार्थीमा हुनुपर्ने सामर्थ्यता र कमजोरीहरू सबै लेख्छ। हजुर हजुर। र यदि कोही वेश्याको बारेमा, गणिकाहरूको बारेमा लेख्छ भने पनि परिपूर्ण रूपले उसको सारा कुरा लेख्छ। यदि कोही सतीको बारेमा लेख्छ, सावित्रीको बारेमा लेख्छ भने पनि उसको पूर्ण सर्वाङ्गीन प्रणालीहरू लेख्छ। हामीले यहाँ इतिहासलाई अधुरै छोडेर फलानु मान्छे राम्रो थियो, सक्यो, यतिमा सकाउँदैनन् उनले। राम्रो के कारणले थिए, कुन गुणको कारणले थिए, कुन अङ्ग प्रति अङ्गको विशिष्टताले थिए भन्ने कुराको त्यो व्यापक प्रणाली, वाल्मीकिको त्यो व्यापकतालाई, सर्वाङ्गीनतालाई, सङ्कीर्णताको जमातहरूले परिभाष्य गर्ने, सुधार्ने। तुलसीदास जस्तो नालायक होइन वाल्मीकि। उसले त महारानी सीताको सौन्दर्यताको, महारानी सीताको व्यापकताको, महारानी सीताको सामर्थ्यताको विषयमा के नै विश्लेषण गर्न सक्छ र? उसले त राम्री थिइन् भन्यो, सक्यो। त्यस्तो होइन वाल्मीकि। वाल्मीकिको रामायणमा कसैले पनि भाष्य गर्ने, कसैले पनि त्यसलाई सुधार्ने, तोडमोड गर्ने अधिकार छैन। वाल्मीकि पछि चाहिँ कोही छ भने त्यो हो आदिकवि भानुभक्त आचार्य। इतिहास र पृथ्वीको हिसाबले आदिकवि वाल्मीकि हो। त्यो काव्य हो, त्यो इतिहास हो। त्यो इतिहास र काव्यलाई तोडमरोड गर्न पाइँदैन। त्यहाँ कोही पनि यो तोडमोड गर्ने बढी पादरीहरू भन्दा पनि 72 गुणा वैष्णवहरू छन्। यी वैष्णवहरूको सङ्कीर्णता र कुण्ठाले वाल्मीकि रामायणलाई सुधार्न पाइँदैन, त्यसलाई चलाउन पाइँदैन, त्यसलाई हल्लाउन पाइँदैन, त्यसलाई छेडखानी गर्न, त्यसलाई भाष्य परिभाष्य गर्ने अधिकार छैन। त्यो वाल्मीकि रामायण जस्तो छ जस्ताको तस्तै हुनुपर्छ। उसले हनुमानको बारेमा जस्तो लेखेको छ, हनुमानको सर्वाङ्गीन प्रणाली र सर्वाङ्गीन व्यक्तित्व लेखेको छ। यदि उसले रावणको बारेमा लेखेको छ भने उसमा भएका सद्गुण र उसमा भएका निर्गुणहरूको बारेमा पूर्ण रूपले लेखेको छ। हामीले छिमेकी राष्ट्र इन्डिया भन्छौँ। इन्डियाको इतिहास हेर्दाखेरि सन् 1947 सम्म ब्रिटिसकै कब्जामा रहेको देखिन्छ। ब्रिटिसले नै शासन गरेको देखिन्छ। 1947 मा चाहिँ इन्डिया स्वतन्त्र भएको भनेर उनीहरूले घोषणा गरेका छन्। अहिले जसरी इन्डियाले अखण्ड भारतको नक्सा सार्वजनिक गरेका छ, जसमा नेपालका भूभागहरू, पाकिस्तानका, बङ्गलादेशका, केही अफगानिस्तानका भूभागहरू पनि उसले राखेको छ। उनको अखण्ड भारतको नक्सा कति सत्य यथार्थ हो, अथवा त्यो अखण्ड भारतको नक्सा सार्वजनिक गरेर उसले के सन्देश दिन खोजिरहेको छ? उसले आफूलाई सङ्कीर्ण र कुण्ठित पात्र भनेर प्रस्तुत गरिरहेको छ। एक नम्बरमा यो विषयमा पाकिस्तान पनि बोल्ला। पाकिस्तान र बङ्गलादेशले त स्पष्टीकरण नै सोधिसकेका छ। त नेपाल मात्रै हो, नेपालीहरूको खोपडीमा मात्रै हो। नेपालीहरूको खोपडीमा गाईको गोबर भएको भए पनि काम लाग्थ्यो। पादरीहरूको मल राखिएको छ गोबर, कहाँबाट काम लाग्छ? बङ्गलादेश भारत अस्ति हाम्रै सामने आजाद भएको होइन? 1947 यता जोड्नुहोस्, 76 वर्ष भएन? भारत आजाद हुँदाखेरि 76 वर्ष पहिले भारत 550 टुक्रामा थियो। आफ्नो स्वतन्त्र राष्ट्रहरू थिए र त्यसमाथि ती प्रत्येक स्वतन्त्र राष्ट्रहरूमाथि, राज्यहरूमाथि इन्डिस्ट कम्पनीले शासन गरिरहेको थियो। त इन्डिस्ट कम्पनीको जन्म कहिले भयो? कति सय वर्ष? 250 वर्ष उनीहरूले त्यहाँ राज गरे। त्योभन्दा पहिले 700 वर्ष मुगलहरूले राज गरे। त भारत आजाद भएको त 76-77 वर्ष हुँदैछ अहिले। त नेपाल आज
हजारौँ वर्षदेखि स्वाधीन छ पृथ्वीमा। करोडौँ वर्षदेखि स्वाधीन भएको नेपाल सबको अग्रज, सबको ज्येष्ठ कि सबैभन्दा गए गुज्रेको हुने? त नेपालीहरू जो छन्, नेपालीहरू हुँदै होइनन् ती जो पनि नेपालीहरू भनेर, नेपालीहरू हौँ भनेर घोषणा गरिरहेका छन्। नेपालको जसले ठेक्का लिएर हामी यो नेपालको संरक्षक हौँ, हामी सञ्चालक हौँ भनिरहेछन्, ती नेपाल आमाका सन्तान होइनन्। यदि नेपाल आमाका सन्तान हुन् भने यो विषयमा स्पष्टीकरण माग्नुपर्छ। यदि त्यो हो भने हामीले पहिलो नम्बरमा स्वयम्भू मनुले समग्र पृथ्वीमा एक छत्र राज गरेको नक्सा पनि राख्नुपर्छ। दोस्रो नम्बरमा हाम्रो गोर्खा विस्तारबाट बनेको विशाल नेपालको नक्सा पनि हामीले राख्नुपर्छ र त्यो भूमिको लागि हामीले लड्नुपर्छ। रामको विषयमा, बुद्धको विषयमा, कृष्णको विषयमा उहाँहरूलाई चाहिँ हामीले कसरी बुझ्ने? उहाँहरूको जन्मको विषयमा केही तथ्यगत प्रमाणिक केही प्रमाणहरू छन्? जस्तै यहाँ उदाहरण के भयो भने प्रत्येकको जन्मकुण्डली हुन्छ यो दुनियाँमा। एक नम्बरमा हामी आजभन्दा 76 वर्ष पहिले आजाद भएको भारतको कुरा गर्दै थियौँ र भारतबाट दुईटा अरू राष्ट्रहरू टुक्रिए, बङ्गलादेशभन्दा पहिले पाकिस्तान हुँदै भोलि खालिस्तान पनि टुक्रिने तयारीमा छ। खालिस्तान भनेर टुक्रिने तयारीमा छ। गुजरात, राजस्थान पनि टुक्रिएला। यस्तै सङ्कीर्ण र कुण्ठित व्यवहार हो भने प्रत्येक राष्ट्रको, प्रत्येक राज्यको सर्वाङ्गीनता, स्वाधीनताको कदर नगर्ने हो भने त्यसरी टुक्रिँदै जान्छ। टुक्रिनुपर्छ पनि, किनकि प्रत्येक व्यक्तिको व्यक्तित्वको कदर गरिएन भने त्यो व्यक्ति त्यो सङ्गठनभित्र रहिरहनु जरुरी छैन। तसर्थ नेपालको गौरवलाई अनादर गर्दछन् भने नेपालको गौरवलाई नेपालीहरूले नै बचाउनुपर्छ, उठाउनुपर्छ। एक नम्बरमा। अर्को कुरा, महापुरुषहरूको जीवनीलाई ल्याएर जीवनको आधारमा ल्याएर कुरा गर्ने हो भने जीवनकै आधारमा रहनुपर्छ। यहाँ के भन्छ, ए उताको पनि हुनसक्छ, यताको पनि हुनसक्छ, उनीहरू भगवान हो भनेर त्यस्तो सङ्कीर्ण विचारधारा प्रस्तुत गर्ने होइन। उहाँ जीवनसँग कुरा भइरहेछ, शरीरसँगको कुरा भइरहेछ। शरीरसँगको कुरा भइरहेछ भने, समाजसँगको कुरा भइराखेको छ भने भौतिक व्यवस्थापनसँगको कुरा भौतिक व्यवस्थापनकै तरिकाले पुरा गर्नुपर्छ। आध्यात्मिक कुरा ल्याउनु हुँदैन त्यहाँ। आध्यात्मिक कुरा गर्ने हो भने त प्रत्येक व्यक्तिको व्यक्तित्व समग्रमा व्यापक छ। त्यो झगडा गर्नुपर्ने जरुरी नै छैन। झगडा हुने कुरा, चर्चा हुने कुरा, छलफल हुने कुरा भनेको भौतिक विषयमा आधारित हो। त जनक नेपालमा जन्मेको, महावीर नेपालमा जन्मेको, वैशाली ग्राम मिथिला नजिकै जन्मेको महावीर, बुद्धको मात्र किन कुरा गर्ने? नेपालमा जन्मेको महावीर जैन नेपालमा जन्मेको, बुद्ध नेपालमा जन्मेको। भूमिको कुरा गर्ने हो भने, सामाजिक कुरा गर्ने हो भने, दैहिक कुरा गर्ने हो भने त दैहिक कुरा चलाउँदा त दैहिक कुरा गर्नु पर्यो। तसर्थ जनक पनि नेपालमा जन्मेको, त सीता महारानी पनि नेपालमा जन्मिनु भएको, प्रकट हुनुभएको या जन्मिनु भएको नेपालमै हो। जे भए पनि हाम्रो छोरी बहिनी हो। भिरकुटी हाम्रो देशमा जन्मेको। भिरकुटीले तिब्बतमा बोन धर्म अथवा खस जुन मस्टो परम्परा छ, त्यो परम्पराले व्याप्त त्यो तिब्बत क्षेत्रमा पेटारोमा 3वटा पिटक लगेर गएको भिरकुटी ताराले। त्यसरी नै आफ्नो स्वाधीनता, स्वावलम्बिता, सौम्यता, गहनता, गम्भीरता, सहनशीलता लिएर गएको सीताले पनि त्यो मानवमा हुने, नारीमा हुने सर्वाङ्गीनता, सर्वगुण सम्पन्नता लिएर जानुभएको। यो इतिहास पृथ्वीको पहिलो इतिहासको हिसाबमा लिइन्छ, पहिलो काव्यको हिसाबमा लिइन्छ। गुरुदेव, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। नेपालको आजको परिस्थिति जसरी खस्किँदै गएको छ, नेपालको त्यो पुरानो गौरव, पुरानो इतिहास फेरि हामीले फर्काउन सक्छौँ, फर्किने सम्भावना त्यस्तो देखिन्छ। अहिलेका नेपालीहरूको चरित्र, नेपालीहरूको अवस्था हामीले हेर्दाखेरि त अप्ठ्यारो जस्तो पनि देखिन्छ। थोरै सङ्ख्यालाई मानिसलाई हेर्ने हो भने बृहत रूपमा हेर्दाखेरि त फेरि त्यसको ठुलो अर्थ लाग्ला। अहिलेको परिप्रेक्ष्यमा हामीले त्यो नेपालको जो पुरानो गौरव, विश्वलाई नै नेतृत्व गर्ने नेपाल, त्यो पुरानो इतिहासमा, पुरानो गौरवमा फर्किने सम्भावना रहन्छ यहाँको दृष्टिकोणबाट? अन्त्यमा हाम्रो उत्तरदायित्व के हो? हाम्रो उत्तरदायित्व भनेको वेदको आधारमा रहेर धर्म शासन गर्ने हो भने, वैदिक सभ्यता, वैदिक साम्यवाद स्थापना गर्ने हो भने नेपालले पुनः विश्वमा एक छत्र सुशासन गर्न सक्छ। त्यो नैतिक पात्र कोही जन्मिन्छ, मनु जस्तै
कोही जन्मिन्छ बहादुर शाह जस्तै, कोही जन्मिन्छ जङ्गबहादुर जस्तै। यी तीनटा पात्र आकस्मिक रूपमा जन्मिए भने नेपाल पूर्ण रूपले पृथ्वीमा एक छत्र सुशासन गर्ने गौरवमय राष्ट्र, विश्वको गुरु राष्ट्र, विश्वको जेठो राष्ट्र, भ्राता राष्ट्र बन्न सक्छ। विश्वकै भ्राता दाई बनेर, विश्वकै अग्रज बनेर शासन गर्न सक्छ। कृण्वन्तो विश्व आर्यम विश्वमेकनिडम, विश्व एउटा घर बन्न सक्छ। विश्वकै प्रत्येक पात्र आर्य उत्तम सर्वोत्तम बन्न सक्छ। त्यो वैदिक धरातलमा रहेर बौद्धिक साधना प्रणालीलाई अंगीकार गर्यो भने बुद्धको वैर्भावेन वैरिन शमन्ति च कुदाचन अवैरिन वैर्भावेन अवैरिन यश धम्मो सनातन भन्ने जुन मन्त्र छ, पिटकको वेदको मन्त्रले सुशासन गर्न सक्छ। वैर्भावको अन्त्य अवैर्भावले, वैर्भावको अन्त्य हुँदैन। तर कस्तो त, आत्मरक्षा गर्नु वैर्भाव होइन, आफ्नो स्वाधीनता बचाउनु वैर्भाव होइन, तर झुकिसकेको पनि शिर काट्नु वैर्भाव हो। लुकिसकेको मान्छेलाई पनि खोजी खोजी मार्नु वैर्भाव हो। मरिसकेको भागिसकेकोलाई पनि पुनः मार्नु त्यो वैर्भाव हो। कसैले अनैतिक गर्दैछ, कोही अधार्मिक काम गर्दैछ, अनैतिक काम गर्दैछ, त्यसलाई गर्न दिनु चाहिँ अवैर्भाव भनिँदैन। त्यो आफैमा गैर जिम्मेवारीता हो, आफैमा अनैतिकता हो। अनैतिकतालाई सहनु पनि आफ्नो अनैतिकता हो। हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र अत्यन्त महत्त्वपूर्ण विषयवस्तुहरू यहाँले राखिदिनु भयो, त्यसको लागि म हृदयबाट नै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। हिमाल अनलाइन टिभी।